लामो समयको अन्तरालपछि आज रपत सञ्चार क्लब भक्तपुरमा आउने जुन अवसर प्राप्त भयो त्यसका निमित्त म रपत सञ्चार क्लब परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म अब कुनै पृष्ठभूमि नबाँधिकन अघि उद्घोषकले उठाउनुभएका विषयहरूमा केन्द्रित रहेर आफ्नो धारणा यहाँहरू समक्ष राख्नेछु। 2063 सालमा भएको राजनीतिक परिवर्तनले अवलम्बन गरेको अवधारणा र मार्गचित्र असफल प्रमाणित भएको छ। देशमा हाल कायम रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र असफल भएको छ। सङ्घीय गणतन्त्र अहिले भ्रष्ट व्यवस्थामा रूपान्तरित भएको छ। यो राजनैतिक परिवर्तन कायम गर्ने क्रममा देशमा आमूल परिवर्तन गर्ने सदियौँदेखिको दास्ताबाट जनतालाई मुक्त तुल्याउने भनिएको थियो, तर अहिले त्यसको ठिक विपरीत गन्तव्यमा देश आइपुगेको छ। जनता मालिक हुनुको सट्टा प्रजातन्त्र सुदृढ हुनुको सट्टा अहिले लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर सर्वसत्तावादी ढङ्गबाट राज्य सञ्चालन गरिराखेका छन्। आमूल परिवर्तन गरेर देशमा आर्थिक विकास र समृद्धि हासिल गर्ने भनिएकोमा अहिले देशको आर्थिक अवस्था सङ्कटग्रस्त रहेको छ। अर्थतन्त्र धराशायी हुने अवस्थामा पुगेको छ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरू प्रतिको भरोसा टुटेर अहिले जनता जीविकोपार्जनको निमित्त, सामान्य रोजगारीको निमित्त लाखौंको संख्यामा विदेश पलायन हुने प्रवृत्ति देखा परेको छ। राज्य सरकार वा नेताहरूप्रति भरोसा गर्न सक्ने अवस्था छैन। अहिलेको अवस्थामा देशभित्र आफ्नो भविष्य नदेखेको कारणले गर्दा लाखौं युवाहरू विदेश पलायन भइराखेका छन्। भ्रष्टाचारको महारोगबाट देश आक्रान्त भएको छ। स्वयं प्रधानमन्त्री, मन्त्री, सरकार र राज्य नै भ्रष्टाचारमा लिप्त रहेको छ। राज्य र सरकार जसले न्याय दिनुपर्ने हो, अपराधीलाई कारबाही गर्नुपर्ने हो,
स्वयं राज्य र सरकार नै ब्रह्मलुटमा संलग्न रहेको छ। चाहे त्यो ललिता निवास जग्गा काण्ड होस्, सुन तस्करी होस्, नक्कली भुटानी शरणार्थी काण्ड होस्, वा हाल फेरि चर्चामा आएको एनसिएल कर छली र बिक्रीको प्रकरण होस्, यो सबै काण्डहरूमा राज्य र सरकार नै संगठित रूपले संलग्न रहेको, शीर्ष नेता र उनका परिवारहरू नै यस्ता जघन्य अपराधमा संलग्न भएको अवस्था विद्यमान छ। धर्म परिवर्तनको डडेलोले नेपालको राष्ट्रिय पहिचान र एकताको आधार खलबलिएको छ। धर्मनिरपेक्षताको आडमा संगठित र योजनाबद्ध ढङ्गले सनातन धर्म संस्कृतिमाथि आक्रमण भइराखेको छ। बहुसंख्यक सनातन धर्मावलम्बी अर्थात् हिन्दू, बुद्धिस्ट र किराँतीहरूको संस्कृति र परम्परालाई नष्ट गरेर विदेशी संस्कृति र परम्परा स्थापित गर्ने, बहुसंख्यकलाई अपमानित गर्ने, हेप्ने र आक्रमण गर्ने कार्यहरू भइराखेको छ, जसले गर्दा देशमा कहिल्यै नदेखिएको धार्मिक सांस्कृतिक द्वन्द्व हुन सक्ने खतरा देखिएको छ। अर्कोतर्फ 2063 सालपछि बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। चुनाव लड्न, सत्तामा पुग्न र सत्तामा पुगेपछि टिकेर बस्न विदेशीहरूको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकता प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूमा देखा परेको छ। नेपाल विश्वका महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टड्कारो खतरा समेत देखिएको छ। अर्थतन्त्र करिब करिब धराशायी हुने अवस्थामा छ। विदेशमा गएर रगत पसिना बगाएर पठाएका रेमिट्यान्स वा विप्रेषणबाट मात्रै अहिले अर्थतन्त्र केही चलायमान जस्तो देखिन्छ। तर अलिकति गहिराईमा गएर हेर्ने हो भने देशको आर्थिक अवस्था अत्यन्तै भयावह छ। रोजगारी छैन, उद्योग व्यवसाय छैन। एक प्रकारले भन्ने हो भने आर्थिक मन्दीको अवस्था छ। सटरहरू धमाधम बन्द भइराखेका छन्। पसलहरूमा क्रेताहरू छैनन्, व्यापार भइराखेको छैन। अर्कोतर्फ व्यवसाय गर्नको निमित्त लघु वित्त, सहकारी र ब्याङ्कहरूबाट ऋण लिएकाहरूले ब्याज समेत फिर्ता गर्न सक्ने अवस्था छैन। कारोबार छैन, व्यवसाय छैन। उनीहरूले आर्थिक संस्थाहरूबाट, वित्तीय संस्थाहरूबाट लिएको ऋण तिर्न सकिराखेका छैनन्।
जसको कारणले गर्दा घर जग्गा लिलाम हुने र आर्थिक बोझ र पीडाको कारणले गर्दा, ऋणको कारणले गर्दा कतिपय व्यवसायीहरूले विदेश भाग्नुपर्ने, आत्महत्या गर्नुपर्ने अवस्था समेत अहिले देशमा सिर्जना भएको छ। यसरी जति पनि हामी घटनाक्रमहरू देखिराखेका छौँ, यसलाई समग्र रूपमा भन्ने हो भने सङ्घीय गणतन्त्रको नाउँमा कायम रहेको व्यवस्था असफल भएको छ। यसमा कुनै दुविधा छैन। जनताले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट मुक्ति खोजिराखेका छन्। यही मुक्तिको चाहनाकै क्रममा विकल्पमा जनताले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गरिराखेका छन्। राप्रपा नेपालले देशमा कायम रहेको वर्तमान सङ्कटबाट देश र जनतालाई मुक्त तुल्याउने क्रममा राजा सहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हाल कायम रहेको प्रदेश संरचना खारेज गरेर केन्द्र र स्थानीय गरी दुई तहको सरकारको निर्माण, हाल कायम रहेको निर्वाचन प्रणालीमा सुधार गरेर प्रतिनिधि सभाको चुनाव प्रत्यक्ष बालिग मताधिकारको आधारमा, राष्ट्रिय सभा र स्थानीय तहको समानुपातिक आधारमा निर्वाचन गर्ने व्यवस्था हुनुपर्छ भन्ने अवधारणा लिएर आएको छ। हामीले जनताको समक्ष प्रस्तुत गरेको यी अवधारणाहरू पार्टीको स्वार्थलाई भन्दा पनि देशमा शान्ति स्थायित्व कायम गर्न र नेपाली जनताको चाहना अनुसार आर्थिक समृद्धिको लक्ष्य हासिल गर्नको निमित्त हो। हामीले प्रस्तुत गरेको यो अवधारणा नेपालको राष्ट्रिय पहिचान र एकताको आधारलाई बलियो बनाउनको निमित्त हो। यो विकल्प स्थापित गर्नको निमित्त हामीले सकेसम्म संवैधानिक परिधिभित्रबाटै, जनताको अभिमतबाटै, राष्ट्रिय सहमतिकै आधारमा गर्न खोजिराखेका छौँ र म प्रमुख राजनैतिक दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले 2063 सालमा असल नियतबाटै परिवर्तन गर्नुभएको होला। यद्यपि धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र स्थापना गर्ने बारेमा कहिले जनतालाई सोधिएन। जनताको अभिमत के छ भन्ने बुझ्ने प्रयास गरिएन। इमानदारीपूर्वक भन्ने हो भने नेपालमा राज संस्थालाई पाखा लगाएर गणतन्त्र स्थापना गर्ने, हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता कायम गर्ने र एकात्मक राज्य प्रणालीको सट्टा सङ्घीयता कायम गर्ने कार्य
विदेशीको दबाव र प्रभाव र देशभित्रको उग्र वामपन्थी शक्तिको उक्साहटमा भएको हो। यो घाम झैं छर्लङ्ग छ। जे भए तापनि परिवर्तन भयो। हामीले करिब 17 वर्ष यसको अभ्यास पनि गर्यौं। अब यो अभ्यासबाट यी अवधारणा र राष्ट्र निर्माणको मार्गचित्र असफल भइसकेको प्रमाणित भइसक्दा फेरि यही असफल व्यवस्थालाई जबरजस्ती अगाडि बढाउनु राष्ट्र र जनताको हितमा हुँदैन। र हाम्रो प्रष्ट धारणा छ अहिलेको भ्रष्ट व्यवस्थामा परिवर्तन नगर्ने हो भने देशमा नयाँ तानाशाहको जन्म हुनेछ। अहिले नै केही सीमित राजनैतिक दलका सीमित नेताहरूको सिन्डिकेटले सर्वसत्तावादी तानाशाही ढङ्गबाट शासन चलाइराखेकै छन् र यही अहिलेकै अवस्थालाई निरन्तरता दिने हो भने नेपालमा नयाँ तानाशाह जन्मने र तानाशाही व्यवस्था खडा हुनेछ। संसारमा कहीँ पनि धतुरो रोपेर आँप फलेको छैन। अहिलेको यो व्यवस्थालाई चाहिँ निरन्तरता दिने हो भने यही प्रक्रियाबाट तानाशाही जन्म सक्ने खतरा अहिले नै देखिसकेका छ। न्यायालयमा पार्टीगत आधारमा भर्ती गर्ने, संवैधानिक अङ्गहरूमा पार्टीका कार्यकर्ताहरू नियुक्त गर्ने, जतिसुकै ठुलो अपराध गरे पनि अदालतले दण्डित गरे पनि सरकारले उन्मुक्ति दिने, संगठित रूपमा राज्यले नै भ्रष्टाचार गर्ने र भ्रष्टाचारका काण्डहरूमा ठुला नेताहरू कहिले पनि नपर्ने, यो सबै तानाशाहीका सङ्केतहरू हुन्। र त्यसको साथसाथै अहिलेकै अवस्थालाई, अहिलेकै व्यवस्थालाई निरन्तरता दिने हो भने तानाशाहीको जन्म र त्यसपछिको अर्को परिणति भनेको राष्ट्रको विखण्डन हो। हेर्नुहोस्, अहिलेको व्यवस्थालाई निरन्तरता दिने हो भने नयाँ तानाशाहको जन्म हुने र केही समयपछि राष्ट्र विखण्डनमा जान सक्ने खतरा देखिएको छ। त्यसर्थ म प्रमुख राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईहरू देश र जनताप्रति इमानदार हुनुहुन्छ भने सहमति र सहकार्यको आधारमा हाल विद्यमान व्यवस्थालाई परिवर्तन गरौँ। राजादेखि माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापना गरौँ। नेपालको पहिचान र एकताको आधारमा रहेको सनातन धर्म संस्कृतिको रक्षा गर्न हिन्दू राष्ट्र कायम गरौँ र सुशासनको माध्यमबाट नेपालको आर्थिक विकासको लक्ष्य हासिल गरौँ। यदि सहमति र सहकार्यबाट व्यवस्था परिवर्तन गर्ने कार्य भएन भने स्वाभाविक रूपले जनताले विकल्प खोज्नुपर्ने अवस्था आउँछ। आन्दोलनबाटै व्यवस्था परिवर्तन गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसका केही सङ्केतहरू देखिएका पनि छन्। गत मङ्सिर 7 गते काठमाडौँमा जुन प्रदर्शन भयो त्यसले पनि जनताको असन्तुष्टि र आक्रोशलाई प्रतिबिम्बित गरेको छ। जहाँसम्म मङ्सिर 7 गते भएको प्रदर्शन र त्यसपछिका गतिविधिहरूको प्रश्न छ, राप्रपा नेपालको प्रष्ट धारणा छ
अहिलेको भ्रष्ट व्यवस्थाको अन्त्यका लागि, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि जोसुकैले गर्ने अभियान र कार्यहरूमा राप्रपा नेपालको नैतिक समर्थन हुन्छ। यद्यपि कुनै एउटा व्यक्ति, एउटा समूह वा एउटा दलले मात्रै यति ठुलो परिवर्तन गर्न सक्दैन। यही वास्तविकतालाई दृष्टिगत गरेर राप्रपा नेपालले अहिलेको भ्रष्ट व्यवस्थाको अन्त्य चाहने, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न चाहने, सुशासनको माध्यमबाट आर्थिक समृद्धि चाहने, राष्ट्रको स्वाभिमान र स्वाधीनतालाई बलियो बनाउन चाहने सबै राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी सबै एक ठाउँमा उभिएर एउटै मोर्चा खडा गरेर आन्दोलनमा जानुपर्छ भन्ने प्रस्ताव गरेको छ। यो आन्दोलन राप्रपा नेपालको मात्र आन्दोलन होइन, जनआन्दोलन हो। यो जनआन्दोलनमा सबै पक्षको सहभागिता हुनुपर्छ भनेर नै राप्रपा नेपालले बृहत राष्ट्रिय मोर्चाको प्रस्ताव गरेको छ र त्यसतर्फ हामीले प्रारम्भिक कार्य समेत अघि बढाइसकेका छौँ। हिजो मात्रै बसेको राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको बैठकले पनि भ्रष्ट व्यवस्थाको अन्त्य, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त जनआन्दोलन अपरिहार्य भएको र त्यसको निमित्त समान विचारधारा रहेकाहरूसँग सहकार्य गर्ने जुन निर्णय गरेको छ त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। त्यसको म स्वागत गर्न चाहन्छु र कुनै किसिमको जालझेल नगरिकन इमानदारीपूर्वक त्यो निर्णयको पक्षमा, त्यो निर्णयको कार्यान्वयनको पक्षमा राप्रपा अगाडि आओस् भन्ने आग्रह पनि गर्न चाहन्छु। जहाँसम्म राप्रपा नेपाल र राप्रपाको बीचमा एकताको प्रश्न छ, अहिले तत्काल एकताको म सम्भावना देख्दिनँ, किनभने वैचारिक रूपमा समानता भए तापनि रणनीतिक र कार्यनीतिमा अहिले पनि हामीहरूको बीचमा धेरै ठुलो मतभेद छ। त्यो मतभेदको निराकरण नभइकन एकता हुने सम्भावना छैन। उहाँहरूको अहिलेसम्मको दृष्टिकोण सत्ता केन्द्रित रहँदै आएको छ। तपाईहरुलाई पनि थाहा होला, राप्रपाको एकता महाधिवेशनमा त्यो बेलाको पार्टीको अध्यक्षको नाताले मैले नै राजनीतिक प्रस्ताव पेश गरेको थिएँ, जसमा प्रष्ट रूपमा भनिएको छ हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन, त्यसर्थ अबदेखि राप्रपा सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित राजनीतिमा क्रियाशील रहनेछ र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन सरकारमा जाने छैन भन्ने एकता महाधिवेशनले प्रस्ताव पारित गरेको छ। तर त्यही एकता महाधिवेशनको म्यान्डेटको आधारमा राप्रपाले गएको चुनावमा केही सफलता पनि हासिल गरेको छ। तर चुनाव सकिने बित्तिकै जुन किसिमबाट राप्रपामा सत्ता केन्द्रित स्वार्थ देखियो, एकातिर
प्रदेशको संरचना खारेज हुनुपर्छ भन्ने, अर्को प्रदेशको सभामुख भएर त्यो संस्थालाई बचाइराख्ने, यस किसिमको द्वैत नीति कायम रहेको अवस्थामा एकताको सम्भावना रहन्न। यदि उहाँहरू इमानदारीपूर्वक महाधिवेशनको म्यान्डेट अनुसार सिद्धान्त केन्द्रित भएर आन्दोलन र राष्ट्रिय मोर्चाको अवधारणामा आउनुभयो भने स्वाभाविक रूपले सँगै बसेर काम गर्न सक्ने अवस्था आउन सक्दछ। मैले तपाईँले भनेका धेरै कुराहरू भनिसकेका छु। अब केही छ प्रश्न भनेदेखि चाहिँ नि हजुर। मेरो एउटा क्वेसन छ, राप्रपा नेपालले राजा सहितको राज संस्था सहितको प्रजातन्त्र लोकतन्त्र स्थापना हुनुपर्छ भन्ने मान्यता राखेको छ। नेपालको राज संस्थाको इतिहासलाई केलाउने हो भने 2007 सालको राज संस्था पनि थियो र झन्डै 2.5 शताब्दीको पृथ्वीनारायण शाहकालीन पनि राज संस्था थियो र त्यस्तै 17 सालको महेन्द्रकालीन राज संस्था पनि थियो र त्यस्तै 2046 साल पछाडिको परिवर्तन पछाडिको वीरेन्द्र महाराजको कालीन पनि राज संस्था थियो र त्यसपछि माघ 19 को ज्ञानेन्द्रकालीन पनि राज संस्था थियो। अब चाहिँ राप्रपा नेपालले यो पृथ्वीनारायण शाहकालीनदेखि ज्ञानेन्द्र शाहसम्मको कालीनको जुन राज संस्थाको अवयव अवस्था थिए नि, त्यसमा अब कस्तो राज संस्था खोले अलिकति प्रकाश पारिदिनु होला। नम्बर 1। नम्बर 2, मलाई लाग्छ तपाईको नेकपा एमालेका शीर्ष नेताहरूसित राम्रो उठबस छ र त्यही कारणले गर्दा विगतको निर्वाचनमा तपाईँ पनि त्यतैतिर अलिकति लम्किनु भएको थियो। यो हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्नको मागमा तपाईँको उठबस भएको नाताले नेकपा एमालेका नेताहरूको मनस्थिति र उहाँहरूको विचार कस्तो छ? गो अहेड भन्ने छ कि नो, एब्सोल्युटली नो भन्ने छ? अब जहाँसम्म राज संस्थाको प्रश्न छ, यसमा म दुईटा कुरा चाहिँ यहाँ निवेदन गर्न चाहन्छु। पहिलो, एक किसिमको एउटा यो मिथ भनौँ या भ्रम चाहिँ रहेको छ र सबैले सजिलैसँग के भनिदिनुहुन्छ भने 240 वर्षसम्म राजाले शासन गरे, देशले के उपलब्धि हासिल गर्यो, राजाले 240 वर्षसम्म शासन गर्दाखेरि देश अन्धकारमा रह्यो भन्ने किसिमको कुराहरू पटक पटक बुद्धिजीवीहरूबाट पनि भन्ने गरेको सुनिन्छ। तर हामीले के बिर्सनु हुँदैन भने नेपालमा 240 वर्षसम्म राजाले शासन गरेको होइन। राजा हो, राजाको रूपमा रहेको हो, तर 240 वर्ष राजाले शासन गरेको होइन। पृथ्वीनारायण शाहको पालादेखि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका 1769 मा विजय हासिल गरे। त्यसपछि सन् 1816 सम्म सुगौली सन्धि नभएसम्म त्यो बेला राज्य एकीकरणको अवधि हो, जुन बेला स्वयं राजा पनि नेतृत्व गरेर राज्यको एकीकरणमा हिँडेको बेला हो। त्यसपछि 1816 देखि 1950 अर्थात् 2007 सालसम्म झन्डै 130 वर्ष राजालाई एक प्रकारले भने बन्धक जस्तो बनाएर निरङ्कुश शासन व्यवस्था सञ्चालन भएको हो। त्यो अवधिको निमित्त राजालाई जिम्मेवार गर्नु अन्यथा हुन्छ, ऐतिहासिक रूपमा त्यो तथ्यसङ्गत हुँदैन। 7 सालदेखि 17 सालसम्मको अवधि पार्टी राजाको बीचमा चाहिँ नि आलो पालो चलिरहेको हो। वास्तविक रूपमा 17 सालदेखि 2046 सालसम्म करिब 29-30 वर्षसम्मको अवधि चाहिँ राजाले प्रत्यक्ष शासन गरेको व्यवस्था हो। राजनीतिक रूपमा त्यसका बारेमा बहस गर्न सकिन्छ, त्यो कति प्रजातान्त्रिक थियो थिएन त्यो आफ्नो ठाउँमा छ। तर नेपालको आधुनिकीकरण, नेपालको राष्ट्रिय स्वाधीनता र स्वाभिमानको अभिवृद्धिमा त्यो अवधिको एउटा ऐतिहासिक महत्त्व रहेको छ। हेर्नुहोस्,
म त्यतापट्टि जान चाहन्न। म खालि यति मात्र निवेदन गर्न चाहन्छु कि अहिले राप्रपा नेपालले जुन राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर 2063 सालदेखि निरन्तर रूपमा जुन आवाज उठाउँदै आएको छ, हामीले परिकल्पना गरेको राज संस्था 2063 सालभन्दा अगाडिको जस्तो राज संस्था होइन। अहिले राज संस्थाको कुरा हामीले उठाउने बित्तिकै एक थरी गणतन्त्र पक्षधर र शीर्ष नेताहरूले पनि उहाँहरूले के भन्नुहुन्छ भने फेरि निरङ्कुश राजतन्त्र स्थापना गर्नको निमित्त प्रयास हुँदैछ। निरङ्कुश राजतन्त्र स्थापनाको निमित्त हामीले प्रयास गरेकै होइन। हामीले परिकल्पना गरेको राज संस्था निरङ्कुश होइन। हामीले राज संस्था सहितको प्रजातन्त्रको कुरा गरेका छौँ। अब स्थापना हुने राज संस्था सबै नेपालीलाई चित्त बुझ्ने एउटा साझा सेरेमोनियल आलङ्कारिक संविधानको परिधिभित्र रहने, संसदको नियन्त्रणमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका हेर्नुहोस्। राज संस्था एउटा नैतिक शक्ति बोकेको साझा अभिभावकको रूपमा रहने, शासन जनता र जनताबाट निर्वाचित प्रतिनिधिहरूले गर्ने त्यो किसिमको राजा सहितको प्रजातन्त्रको हामीले परिकल्पना गरौँ। मैले अघि भने नि, राज संस्था सेरेमोनियल रूपमा रहने, नैतिक अभिभावकको रूपमा रहने, जनताले प्रत्यक्ष निर्वाचित गरेको कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा देशको शासन व्यवस्था सञ्चालन हुने। सर, एउटा यसमा अलिकति म कन्फ्युजनमा परेँ। ओके, अहिलेको प्रेसिडेन्सियल सिस्टम र टाइटलर किङसिपमा आएपछि मुलुकले के बेनिफिट पाउँछ? अब यो पनि बडो राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, वास्तवमा के भनेदेखि हेर्नुहोस्, हामीले एउटा यो पनि बुझ्नुपर्छ। त्यो के हो भने राज संस्था फर्किने बित्तिकै जादुगरी ढङ्गबाट देशले भोग्नु परेको सङ्कट समाधान हुने होइन। तर राज संस्था स्थापना भएपछि दुईवटा महत्त्वपूर्ण उपलब्धिहरू हुनेछ। एक, नेपालको भू राजनीतिक अवस्थाको पृष्ठभूमिमा नेपालको स्वतन्त्र अस्तित्वको ग्यारेन्टी हुन्छ। एक। दोस्रो, राज संस्था स्वयंले शासन नगरे तापनि नैतिक अभिभावकको रूपमा रहँदाखेरि अहिले देशमा कायम रहेको छाडातन्त्र, मनपरितन्त्र, सर्वसत्तावाद कमजोर हुँदै जान्छ। 100% नहट्ला, तर त्यसले धेरै हदसम्म त्यसलाई नियन्त्रण गर्छ। किन एउटा अहिले कुनै अभिभावक भएन, अभिभावकविहीन देशमा जनतालाई निरीह रूपमा चाहिँ हेरिएको छ। त्यस कारणले गर्दाखेरि देशको स्वतन्त्र अस्तित्व, राजा रहन्जेलसम्म देशको स्वतन्त्र अस्तित्व रहन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मुलुकको स्वतन्त्र अस्तित्वको ग्यारेन्टीको लागि र एउटा नैतिक अभिभावक भएपछि अहिलेको मन परितन्त्र, छाडातन्त्र जुन किसिमको, जसले जे गरे पनि हुने, कसैसँग डराउनु पर्ने संस्थाहरूलाई आफैले कब्जा गरिदिएको छ। त्यस कारणले गर्दाखेरि हामीले राजासहितको प्रजातन्त्र कुरा गऱ्यौँ र राजा हामीले परिकल्पना गरेको राजा भनेको निरङ्कुश राजा। कृपया तपाईँहरूले भनिदिनु होला, हामी पनि निरङ्कुशताको विरोधी हौँ, प्रजातन्त्रको पक्षमा छौँ। हामीले परिकल्पना गरेको अहिलेको राजासहितको प्रजातन्त्र भनेको 2033 सालमा बीपी कोइरालाले राजा र जनता, राष्ट्रियता र प्रजातन्त्रसँगै रहनुपर्छ भनेर जुन राष्ट्रिय मेलमिलापको नीतिको कुरा गर्नुभएको थियो, हामीले त्यही कुरा गरेका हुनुहोस्। हामीले राजादेखि माओवादीसम्म अटाउने व्यवस्थाको कुरा गरेका छौँ। हजुर, अच्छा, जहाँसम्म चाहिँ अन्य अब केपीजी अथवा चाहिँ एमालेको चाहिँ हिन्दू राष्ट्रको सम्बन्धमा छ, हेर्नुहोस्, वास्तवमा हजुर, मैले जति पनि नेताहरूसँग चाहिँ सहकार्य गरेको छु, भेटघाट भएको छ, प्राइभेटली कुरा गर्दाखेरि
उहाँहरूमा हिन्दू राष्ट्रको पक्षमा सकारात्मक धारणा नै मैले पाएको छु। हेर्नुहोस्, संविधान निर्माणकै बेलामा पनि प्राय सबै नेताले कुनै न कुनै रूपमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई सुरक्षित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर कुन बाध्यताले हो अन्तमा गएर फेरि धर्मनिरपेक्षता लादियो र त्यो हिन्दू राष्ट्रको पहिचान समाप्त हो। त्यसमा उहाँहरू सकारात्मक हुनु होला भन्ने म आशा गर्दछु र अहिले भएन भने परिस्थिति बिस्तारै बन्दै जान्छ र पछि त्यो स्थापना होला। हजुर, यहाँले चाहिँ जस्तो अहिले राजा चाहिन्छ भनेर पार्टीको हेर्दा पनि त्यही हो, अनि हामी मोर्चा पनि बनाउँदैछौँ पनि भन्नुभयो होइन। यो मोर्चा बनाएर राजा आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? अनि त्यसपछि दुर्गा प्रसाईसँगको यहाँको सम्बन्ध चाहिँ के छ? अब जहाँसम्म हेर्नुहोस्, राज संस्था र हिन्दू राष्ट्रको कुरा छ, ढिलो चाँडो यो स्थापना हुन्छ। हेर्नुहोस्, मेरो एउटा चाहिँ आत्मविश्वासको कुरा गर्नुहुन्छ भनेदेखि त 2084 सालभन्दा अगाडि नै नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ। दुर्गा प्रसाईजीको चाहिँ नि अभियानको बारेमा त अहिले मैले अघि बताइसकेका छु कि दुर्गा प्रसाईजी मात्र होइन, कसैले पनि हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको निमित्त गर्ने अभियानमा हाम्रो नैतिक समर्थन रहन्छ। तपाईँहरूले जस्तै 62-63 को आन्दोलन पनि त्यो बेला 62-63 को आन्दोलन, त्यसपछि नेपालमा राज संस्था समाप्त होइन, अनि त्यसपछि गणतन्त्र नेपाल घोषणा, त्यो यो सबै अहिले फेरि राजतन्त्रै फर्काउने भयो। यो सबै दुःख किन गर्नु पर्थ्यो? तपाईँहरूले के का लागि गर्नुभएको थियो? त्यो गर्नु वास्तवमा त्यो बेला गल्ती भएको थियो, नगर्नु पर्थ्यो। वास्तवमा हेर्नुहोस्, अब त्यो आन्दोलन हिन्दू राष्ट्र समाप्त गरेर धर्मनिरपेक्षता स्थापना गर्नको निमित्त भएकै थिएन। आन्दोलनमा कहीँ कतै पनि कसैले हिन्दू राष्ट्रको पहिचान समाप्त गर्नुपर्छ भनेर आवाज उठाएको पनि थिएन। जहाँसम्म गणतन्त्र र संहिताको कुरा छ, हेर्नुहोस्, एउटा कुरा तपाईँहरू जस्तो पत्रकार साथीहरूले बुझ्नुपर्छ कि 62-63 को आन्दोलनकारीहरूले विजय हासिल गरेर आफ्नो एजेन्डा स्थापित गराउने अवस्था होइन। त्यो त सम्झौतामा गएर टुङ्गिएको थियो। तत्कालीन दरबार र आन्दोलनकारीहरूको बीचमा सम्झौता भएर आन्दोलन टुङ्गिएको थियो। तपाईँ हामी सबैलाई थाहा छ, 2063 साल वैशाख 11 गते राजाले जुन घोषणा चाहिँ गर्नुभएको थियो, त्यो घोषणाको मस्यौदा आन्दोलनकारी दलहरूले तयार गरेको। त्यो सम्झौताको स्पिरिट भनेको के थियो भने 2047 सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने, संविधान सभाबाट नयाँ संविधान बनाउने, जुन नयाँ संविधानमा राज संस्थालाई निरन्तरता दिने, त्यो सम्झौता थियो। यहीँनिर राजतन्त्र फाल्नेमा पनि साँची तपाईँहरू, फर्काउनेमा पनि साँची होइन, हामी त फ्याल्नेमा कहिले पनि छैनौँ। त्यो फ्याल्यो भनेर त त्यो ठिक भएन भनेर 2063 सालमा राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेर राप्रपा नेपाल हामीले खोलेको। हेर्नुहोस्, त्यो बेलामा चाहिँ नि हाम्रा कैयौँ चाहिँ नि अग्रजहरू, मभन्दा सिनियर त्यो बेलामा राप्रपामा रहेकाहरू सबै गणतन्त्रमा लागे, सबै धर्मनिरपेक्षतामा लागे। हामी केही सीमितहरूले मात्रै के भनेदेखि यो बाटो गलत छ, यो गलत बाटोबाट गन्तव्यमा पुग्न सकिन्न भनेर हामीले त्यही बेलादेखि निरन्तर आवाज उठाउँदै आयौँ। निर्माण गर्दा त तपाईँहरूलाई सम्झना छ होला। हो त, संविधानको विपक्षमा भोट हाल्ने एउटै मात्र पार्टी छ, त्यो राप्रपा नेपाल। यो संविधानको विपक्ष जब भोटिङ भयो नि, निर्णयार्थ प्रस्तुत गर्दाखेरि यो संविधान ठिक छैन भनेर त्यसको विपक्षमा भोट हाल्ने जम्मा 25 जना, त्यो 25 जना राप्रपा नेपाल हो। त्यो अहिले पनि अभिलेखमा सुरक्षित छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले जे भनेका थियौँ अहिले 17 वर्षपछि आएर त्यो प्रमाणित भएको छ। हेर्नुहोस्, अब जब बाटो गलत भइसक्यो भने यहाँ एउटा अब चाहिँ राजतन्त्र नफर्काई विश्राम नलिने भन्ने हो। त्यो त निश्चित रूपले त्यो राज संस्था र हिन्दू राष्ट्र दुवै चाहिँ देशको निमित्त आवश्यक छ। अब यहाँ एउटा चाहिँ चर्चा छ नि, तपाईँहरूले पनि सुनिराख्नु भयो होला कि यो चाहिँ नि अवस्था मात्र फेरि पुग्छ, व्यवस्था परिवर्तन गर्नु पर्दैन भन्ने पनि एक थरी जमात छन् चाहिँ। तर उहाँले के बुझ्नु भएको छैन भनेदेखि चाहिँ व्यवस्था परिवर्तन नगरिकन अवस्था परिवर्तन हुँदैन।
अवस्था परिवर्तन गर्नकै निमित्त व्यवस्था परिवर्तन गर्नुपर्छ। अब होइन भनेदेखि चाहिँ नि के भने चलन चल्ती हामी भन्छौँ नि, बाटो नै गलत छ भनेदेखि ड्राइभर र चाहिँ गाडी परिवर्तन गरेर हुन्छ र? हस् हस्, धन्यवाद। ल धेरै धेरै धन्यवाद।